हेलो एभ्रिवान। म फेरि पनि आज अर्को रेकर्डिङ लिएर आएको छु र यस रेकर्डिङमा हामी रिड अलाउड गर्न लागिरहेका छौँ र यस कथा पढ्दा बीचमा आउने कठिन शब्दहरूको अर्थहरू हामीले लास्ट असाइनमेन्टमा डिस्कस गरिसकेका छौँ र यो कथा बुझ्न अब त्यस्तो गाह्रो पर्ने छैन र विशेष गरी लास्ट टाइम हामीले एउटा असाइनमेन्ट गरेको थियौँ गौतम बुद्धमाथि। सो आजको कथाको शीर्षक छ गौतम बुद्ध। यीशु क्रिस्ट जन्मिनुभन्दा प्राय 533 वर्ष अघि नेपालमा शाक्य वंशका राजा शुद्धोधनले राज गर्थे। उनकी रानीको नाउँ माया देवी थियो। शाक्य राजाको राजधानी कपिलवस्तुमा थियो। उनीहरूका पुत्रको नाउँ सिद्धार्थ थियो। उनको जन्म वैशाखी पूर्णिमाको दिन लुम्बिनीमा भएको हो। सिद्धार्थ सानैदेखि अति नै दयालु, शान्त र सुन्दर थिए। राजकुमार सिद्धार्थको विवाह 16 वर्षको उमेरमा भयो। उनकी पत्नीको नाउँ थियो यशोधरा। ती दुईको एउटै छोरो थियो राहुल। 29 वर्षको उमेर पुग्दा राजकुमार सिद्धार्थ एक दिन रथमा चढेर शहर घुम्न निस्के। जाँदा बाटामा उनले एकजना बुढो मान्छे देखे जो लौरोको सहायता लिएर बिस्तार बिस्तार हिँड्दै थियो। राजकुमारको रथ अघि बढ्यो। उनले फेरि एकजना रोगीलाई देखे। रोगले गर्दा त्यो मान्छे अति नै कमजोर भएको थियो। रथ अघि बढ्दै गयो। एक ठाउँ फेरि राजकुमारले कसैको लास लाँदै गरेको देखे। दरबारको सुख शान्तिमा बढिरहेका राजकुमारलाई यस्ता कुराहरू केही थाहा थिएनन्। छक्क परेर उनले सारथीलाई यी सब के हुन् भनेर सोधे। सारथीले भन्यो, राजकुमार, संसारमा मानिसको जन्म भएपछि तिनीहरू बालकदेखि तन्देरी अनि पछि बुढाबुढी हुन्छन्। मानिसलाई रोग कष्ट हुन्छ। अन्तमा मानिसको मृत्यु हुन्छ। मान्छे सधैँ बाँच्दैन। सारथीका कुरा सुनेर राजकुमार सिद्धार्थले संसार दुःखको खाडल मात्र रहेछ भन्ने बुझे। उनलाई शान्ति भएन। संसारको कष्टबाट कसरी छुटकारा पाइन्छ भन्ने कुरा उनी विचार गर्न लागे। दरबारको सुख शान्ति उनलाई मन पर्न छोड्यो। उनले ज्ञान र शान्तिको खोजी गर्नलाई सन्यासी बन्ने विचार गरे। यसै कारण एक रात आफ्नो प्यारो घोडा कण्टकमा चढी सारथीलाई लिएर उनी जङ्गलतर्फ लागे। अनोमा नदीको किनारमा आइपुगेपछि सिद्धार्थले सबै गरगहना र सुन्दर वस्त्र किनारमा फाली सन्यासीको वस्त्र लगाए अनि कण्टकलाई सारथीका साथमा फर्काइदिए। यही घटनादेखि राजकुमार सिद्धार्थ गौतम भए। राजकुमार सिद्धार्थ गौतम भएपछि ज्ञानको खोजमा जङ्गल जङ्गल, नगर नगर, बस्ती बस्ती घुम्न लागे। यसरी घुम्दै जाँदा एक दिन उनी मगध राज्यको राजधानी राजगृह वा आजकलको राजगिरमा आइपुगे। यस्तो शान्त र सुन्दर सन्यासी युवक राजा शुद्धोधनका पुत्र हुन् भन्ने कुरा थाहा पाउँदा मगध सम्राट बिम्बिसारले आफ्नो राज्यको एउटा ठुलो पद दिने विचार पोखाए। गौतमले यो कुरा मानेनन्। उनी त्यहाँदेखि उरुभिला गए अनि एउटा पिपलको रुखमुनि बसेर उनले 6 वर्षसम्म तपस्या गरे। यस्तो तपस्या गर्दा गर्दा 35 वर्षको उमेरमा उनले ज्ञान प्राप्त गरे। यसरी उनी गौतम बुद्ध भए।
बुद्धको अर्थ हुन्छ ज्ञानी। जुन ठाउँमा गौतमले ज्ञान प्राप्त गरे त्यो ठाउँलाई बोधगया अथवा बुद्धगया भनिन्छ। बुद्धगया हाम्रो देश भारतको बिहारमा पर्छ। राजकुमार सिद्धार्थ बुद्ध भएपछि 80 वर्षसम्म ज्ञानको प्रचार गर्दै हिँडे। अन्तमा कुशीनगर अथवा आजकलको वाराणसीमा भगवान बुद्धको स्वर्गरोहण भयो। उनका धेरै शिक्षाहरूमध्ये 3वटा शिक्षा यस्ता छन्: लोभ नगर, रिस नगर, अल्छी नगर। अब यस कथाबाट म तिमीलाई केही प्रश्न गर्नेछु। पहिलो प्रश्न छ, गौतम बुद्धले शहर घुम्न जाँदा बाटामा कस्ता दृश्य देखे? जब गौतम बुद्ध महलदेखि निस्केर शहर घुम्न गए, बाटोमा उनले कसलाई देखे, कस्तो कस्तो कुराहरू देखे उनले? दोस्रो प्रश्न, गौतम कसरी बुद्ध भए? गौतमदेखि जब उनी अन्तमा बुद्ध हुन पुगे, त्यस बीचमा उनले कस्तो कस्तो कष्टहरू सहनु परे, के गर्नु पर्यो उनले? अब यी दुईवटा प्रश्नको उत्तरहरू तिमीले आफै खोज्ने प्रयास गर। यो क्वेसनको आन्सरहरू तिमीले लेख्नु पनि पर्दैन, मलाई पठाउनु पर्दैन। यस विकको असाइनमेन्टमा चाहिँ यति नै हो। तिमीले यो रिड अलाउड गरेको कथालाई फेरि एकचोटि पढ्नु, अनि यो दुईवटा मैले जुन चाहिँ प्रश्न सोधेको छु यसको प्रश्नको उत्तर तिमीले खोज्नु सक्छ कि सक्दैनौ त्यो हेर।